हेलो गाइज, आज चाहिँ हामीले चाहिँ बल्ब अब कसरी चाहिँ बल्ब वायरमा चाहिँ लगाएर बल्ब चाहिँ कसरी बाल्ने भन्ने चाहिँ आज चाहिँ यो कुराहरू चाहिँ हामी सिक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ चाहिने मेटेरियल्स चाहिँ यो स्विच हुन्छ, यो अन अफ स्विच हो कि यो अन अफ स्विच चाहिन्छ। एन्ड देन यो यसलाई भन्छ होल्डर हो कि यो होल्डर चाहिँ युज हुन्छ। सो यो चाहिँ घरमा भएको होल्डर हो, आई एम युजिङ द्याट। सो एन्ड एउटा चाहिँ बल्ब, यो चाहिँ 100 वाटको बल्ब हो है, यो चाहिँ यो पनि युज हुन्छ। सो द्याट इज द रिक्वायर्ड मेटेरियल्स हो कि जुन चाहिँ इन्स्ट्रुमेन्ट हो, यो चाहिँ हामीलाई चाहिँ यहाँ कस्नको लागि काट्नका लागि तारहरू चाहिँ युज हुने मेटेरियल्सहरू। यो चाहिँ मैले चाहिँ यो वायर चाहिँ मैले पहिल्यै नापिसकेको छु। एउटा रुमदेखि चाहिँ अर्को ठाउँमा चाहिँ लग्नका लागि चाहिँ युज भएको चाहिँ यो वायर हो। र यसमा चाहिँ एउटा चाहिँ टुपिन चाहिँ मैले अलरेडी कनेक्टेड छ यसमा। सो यसलाई चाहिँ टुपिन भनिन्छ। यो चाहिँ यसलाई चाहिँ कनेक्टेड गराइरहेको हुन्छ। सो आज चाहिँ यो कुरा चाहिँ हामी सिकिन्छ। सो आई एम गोइङ टु स्टार्टेड। म चाहिँ अब सुरु गर्छु। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईवटा बोल्ट, यहाँ चाहिँ दुईवटा चाहिँ लगाइरहेको छ है। यसलाई चाहिँ हामीले चाहिँ पहिला निकाल्नुपर्छ। सो आई एम गोइङ टु टेक इट आउट ओके। दुईवटा नटलाई चाहिँ अब निकाल्छु। ओके, दुईवटा नटहरू त्यसरी निस्किएको छ है। अब यसलाई चाहिँ बिस्तारै चाहिँ यसरी खोल्नुपर्छ है। सो यहाँ दुईवटा टर्मिनल भेट छ, एउटा चाहिँ पोजिटिभ टर्मिनल, एउटा चाहिँ नेगेटिभ टर्मिनल हुन्छ यो। अब यसमा चाहिँ हामीले चाहिँ वायर चाहिँ कनेक्टेड गर्नुपर्छ। सो यसमा चाहिँ म वायर चाहिँ कनेक्टेड गर्छु। यो चाहिँ स्विच अन एन्ड अफ यसलाई चाहिँ भनिन्छ है। सो अब यसलाई चाहिँ मैले त्यही अनुसार चाहिँ गर्छु है। सो सबैले हेर्नु है। सो द्याट वुड बी हेयर ओके। ओके, यसरी चाहिँ कनेक्सन गरिरहेछ है। ओके, यसमा पनि कनेक्सन हुन्छ अब। सो लुक इट हियर। ओके, यहाँनिर पनि यसरी चाहिँ मैले बाँध्छु है। सो मैले फेरि पनि यसलाई ब्लेडले यसरी see here we go now। यसरी चाहिँ almost done from here ओके। यहाँसम्म चाहिँ अलमोस्ट डन भइसकेको छ। अगेन ओके, there also।
Okay, almost done from here. Okay. Okay, there may have some. Okay, यसरी चाहिँ गर्छौँ है. सो र यसलाई चाहिँ के गर्छौँ, यसलाई चाहिँ यी दुईटालाई चाहिँ कनेक्सन दिन्छौँ. ओके, हियर ओके, हियर मिडल कनेक्सन also यहाँ चाहिँ के छ, यो तारको बिचमा हेर्नुहोस् है, यो तारको बिचमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ काटेर एउटा चाहिँ तारमा चाहिँ हामीले चाहिँ काटेर चाहिँ दुईवटा चाहिँ यहाँबाट चाहिँ निकालेका छौँ यो. सो यसमा चाहिँ हामीले चाहिँ अब स्विच बटन चाहिँ कनेक्टेड गर्छौँ है. यसरी चाहिँ हामीले चाहिँ अब स्विच बटनलाई चाहिँ अब यो स्विच बटन, यो जुन स्विच बटन छ दिस वान, यसमा चाहिँ हामीले चाहिँ राख्छौँ है. यसरी चाहिँ हामीले चाहिँ यसको बटन खोल्नुपर्छ. Okay, so we just have to take it here. Take it here, both side. यसको चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ हामीले चाहिँ के गरिरहेछौँ, यसभित्र छिराएर यसमा चाहिँ अब कस्नुपर्छ. यो टाइट हुन्छ र यसलाई कसेपछि चाहिँ यसलाई हल्का बङ्गाइदिनु है, बेन्डिङ गरिदिनु. यता माइनस प्लस चाहिँ फेरि कनेक्टेड भयो भने सर्ट हुनसक्छ. सो यसलाई यतामुख बङ्गाइदिनुहोस्, यसलाई यतामुख बङ्गाइदिनुहोस्. ओके, यति गरेपछि यसलाई चाहिँ अब काटिदिनुपर्छ. ओके, फ्रम हियर यसलाई चाहिँ यहाँबाट चाहिँ पास गर्नुहोस्. ओके, सो दियो यसरी चाहिँ यसरी यसलाई ओके, यसरी चाहिँ यसलाई चाहिँ दुईवटा पिन लगाएर चाहिँ यसलाई चाहिँ के गरिदिनुपर्छ, यसरी चाहिँ कस्दिनुपर्छ है. यसलाई पनि यताबाट कस्दिनुहोस्. ओके, यो काम चाहिँ सकियो है. यो बिचमा चाहिँ हुन्छ है, यो बिचमा हुन्छ. यसले चाहिँ हामीले चाहिँ बल्बलाई चाहिँ के गर्नुपर्छ, अन अफ गर्नुपर्छ. ओके, सो यो काम पनि सकियो. सो अब चाहिँ हामी चाहिँ आफ्नो ठाउँमा लगाउँ है. अब यसको लागि चाहिँ अब पहिला चाहिँ यसलाई चाहिँ यो तारलाई चाहिँ बिछाउनुपर्छ ठाउँमा पुर्याउनको लागि. सो म यो तारलाई चाहिँ अब चाहिँ के गर्छु, एउटा चाहिँ खोरमा लगेर चाहिँ राख्छु. ओके, यसरी चाहिँ हामीले चाहिँ अब यो खोरभित्र चाहिँ हामीले चाहिँ अब बल्ब चाहिँ लगाउनुपर्छ. यसको लागि चाहिँ पहिला चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ भित्र छिराउनुपर्छ साइडबाट है.
यसरी चाहिँ यसको चाहिँ ढक्कन खोल्नुपर्छ है। दुईवटा नट हुन्छ। यसरी चाहिँ अब यसको चाहिँ मैले पहिले तिखारिसकेको छु है। यसलाई चाहिँ के गर्नु, यसलाई चाहिँ हाल्नुपर्छ यसरी डबल यसरी चाहिँ लगाउने। र यो चाहिँ यता यसलाई चाहिँ थोरै यता बेन्डिङ गर्नुहोस् है, किनभने कनेक्टेड भयो भने फेरि के हुन्छ, सर्ट हुने समस्या बढी हुन्छ। सो थोरै यता बङ्गाएपछि केही हुँदैन। ओके, सो यसलाई चाहिँ अब कस्दिनुहोस्, एकदम सजिलो छ। ओके, यसलाई पनि कस्दिनुहोस्। यसरी चाहिँ यसरी चाहिँ यसलाई पनि यसरी टिप्स लगाइएको छ है। कलर प्रोटेक्सन, यसरी प्रोटेक्सनको लागि चाहिँ टिप्स लगाइएको छ। ओके, यसरी चाहिँ हामीले चाहिँ अब बनाउनुपर्छ र यसको चाहिँ अब यसलाई चाहिँ यसरी कभर गरिदिउँ। यसरी चाहिँ कनेक्टेड हुन्छ है अब है। यसरी चाहिँ यसको कनेक्टेड भयो। ओके, यो चाहिँ बल्ब हो। अब यसमा चाहिँ हामीले चाहिँ यसमा फिटिङ गर्नुपर्छ। यसरी फिटिङ हो। ओके, अनि यसलाई चाहिँ अब यसको ओरिजिनल पोजिसनमा चाहिँ राख्नुपर्छ। ओके, यसको ओरिजिनल पोजिसन चाहिँ अब हामी चाहिँ एकछिनको लागि चाहिँ यसलाई मिलाएर ओके यसरी चाहिँ पोजिसनमा राखौँ है। यस्तो पोजिसनमा चाहिँ यसलाई राखौँ है। यसलाई चाहिँ यसरी चाहिँ म्यानेज गरौँ।
यसरी चाहिँ राख्नुपर्छ है। ओके अब हेर्नुहोस् है, अब त्यहाँ हेर्नुहोस् अब बत्ती बोल्दैन है। ओके मैले चाहिँ अन गरेँ, बत्ती बोलिरहेछ। ओके मैले अफ गरेँ, बत्ती अफ भयो। यसरी चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ लाइट बल्ब चाहिँ वायरदेखि चाहिँ रुमदेखि चाहिँ आफ्नो एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ राख्न सक्नुहुन्छ यसरी। ओके अन अफ